नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली राजनीतिमा पुनः नयाँ प्रधानमन्त्री बनाउने बारे बहस सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई नयाँ प्रधानमन्त्री बनाउने गृह कार्य चलेको पाइएको हो। त्यसो त त्यो हल्ला माधव नेपाल आफैले चलाएका हुन् कि एमाले गठबन्धन टुटाउन नेपाललाई प्रधानमन्त्रीको कार्ड फ्यालेको हो? आज हामी यिनै राजनीतिक पेरिफेरीका विषयवस्तुलाई नै प्रस्तुत गर्नेछौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सुर्खेत पुगेर आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको दावी गरेका छन्। बिहिबार सुर्खेत पुगेर कार्यकर्ता प्रशिक्षण कार्यक्रममा नेपालले प्रधानमन्त्री बन्ने अफर आए पनि षड्यन्त्रकारीको त्यस्तो लोभमा आफू नफस्ने प्रश्न पारे। तर नेपालले सम्बोधनमा कसले प्रधानमन्त्रीको अफर गर्यो भन्ने चाहिँ खुलाउन चाहेनन्। तर उनको झटारो एमालेलाई थियो भन्ने चाहिँ प्रश्नसँग बुझ्न सकिन्थ्यो, किनभने उनले पटक पटक दोहोर्याएका थिए वर्तमान सत्ता गठबन्धन टुटाउने उद्देश्यले षड्यन्त्रकारीहरूले प्रधानमन्त्रीको कार्ड फ्याल्न थालेका छन् भनेर। त्यो हिसाबमा पनि नेपालले षड्यन्त्रकारीको ट्याग एमालेलाई नै भिराएको सहज रूपमा आकलन गर्न सकिन्छ। प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आयो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है, साङ्केतिक कुरा पनि गरिहाल्नु, यसबाट साङ्केतिक एउटा बुझिहाल्नुहोस्। यो कार्ड प्रयोग गर्ने तरिका चाहिँ मान्छेलाई मूर्ख बनाउन सकिन्छ भन्ने तरिकाले छोड्नु राम्रो। मैले अहिले खालि सुझाव दिन चाहेको हो कि यस्तो चालबाजीको तरिकाले विगतमा पनि नोक्सान मात्रै गर्यो। अब पनि त्यो चालबाजीबाट नलिकन मान्छेलाई चाहिँ त्यसपछि लोभ देखाएर तानिन्छ कि लालच देखाएर उक्रिन्छ कि भनेर त्यो तरिका नअपनाउनु। त्यसो त माधव नेपालले सोही कार्यक्रममै अर्का नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि प्रधानमन्त्रीको अफर आएको जिकिर गरे। माधव नेपालले भनेका थिए प्रचण्डजीलाई पनि प्रधानमन्त्रीको अफर आएको रहेछ। त्यसो भए के एमाले गठबन्धन तोड्न प्रधानमन्त्री कार्ड फ्यालिरहेको छ त कि राजनीतिक खपतका लागि नेताहरू भ्रम छरिरहेका छन्? अब अहिले कसैलाई फेरि अब प्रधानमन्त्री अरूलाई दिएर अब सबभन्दा ठुलो दल नेकपा एमाले अरू कसैलाई प्रधानमन्त्री दिएर फेरि अब सरकार परिवर्तनका खेलहरूमा लाग्ने कुरा चाहिँ कतिको सम्भव होला? अब त्यो सम्भावना त म देख्दिनँ। तर उहाँहरू किन बोलिराख्नु भएको छ त्यो पनि मेरो जानकारीमा छैन। त्यो अनि म त्यो सम्भावना देख्दिनँ अहिले चाहिँ। एमाले पछिल्लो स्थानीय तहको मत परिणामले रन्थनिएको भनेछ। उसलाई प्रश्नसँग थाहा छ गठबन्धन भए चुनाव जित्न गाह्रो छ भनेर। त्यो आधारमा पनि गठबन्धन फुटाउन एमाले नेपाल र प्रचण्डलाई प्रधानमन्त्री अफर गरेन चाहिँ भन्न सकिने अवस्था छैन। तर दाहाल र नेपालले नै अफर कसले गर्यो भनेर नाम किटान गर्न नसक्दा त्यो आकलन गर्न हतार हुने देखिन्छ। तर यो चाहिँ प्रश्न छ गठबन्धनको जोड घटाउ निर्वाचनको चर्चा चल्न थालेपछि सुरु भने भएको छ। त्यसमा एमाले गठबन्धन फोड्न लाग्ने, कांग्रेस वाम गठबन्धन हुन नदिने र माओवादी समाजवादी ठूलो भाग खोज्न भौतारिने अवस्था भन्ने बन्ने छ। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई ताकेरै हमला गरेपछि राजनीतिक बजार यति बेला तरङ्गित भएको छ। आखिर माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले किन त्यसो भने? के वाम लोकतान्त्रिक गठबन्धनमा खटपट सुरु भएकै हो त वा प्रचण्डले कांग्रेससँग स्पेस खोजे? राजनीतिक बजार पुष्पकमल दाहाल प्रचण्डको बिहिबारको एक सम्बोधनले
तरङ्गित छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दोहालले सम्बोधन मार्फत भनेका थिए कांग्रेसले पनि दम्ब देखाए एमालेलाई जसरी ठेगान लगाइदिने। प्रचण्डले यस्तो किन बोले? फेरि कांग्रेस पनि एमाले जस्तै अहंकार र दम्ब चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने चाहन्छ। प्रचण्ड जहाँ गएर सम्बोधन गर्छन् राजनीतिमा नयाँ तरङ्ग नै ल्याइदिन्छन्। बिहिबार पनि त्यस्तै भयो। स्थानीय तह निर्वाचनमा पाएको सफलताले पुलकित कांग्रेस र माओवादी बीच टसल छ भनेर सायदै कसैले पनि सोचेका थिए। तर प्रचण्डको आवेगयुक्त बोलीले गठबन्धनभित्र गज्याङ मज्याङ भएको छ भन्नेलाई बल पुगेको छ। उनको बोली भुइँमा खस्न नपाउँदै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कडा प्रतिक्रिया भने जनाएका थिए। पौडेलले बरु आफूहरू हार्न तयार रहेको तर देश र जनतालाई हार्न नदिने भन्दै जवाफ फर्काएका थिए। स्थानीय चुनावमा 100 भन्दा बढी प्रमुख पद जितेको माओवादीले प्रदेश र संघीय चुनावको मिति निर्धारणको छेकोमा किन यस्तो बोले? प्रचण्डलाई नजिकबाट बुझेका दलका नेताहरू संघीय चुनावमा ठूलो भाग पाउन दाहालले बार्गेनिङ गरेको अर्थमा बुझेका छन्। अब यसको आशय भन्दा पनि शेरबहादुरजीहरूले प्रचण्डलाई चाहिने भन्दा बढी महत्त्व दिएको हुनाले प्रचण्डले त्यो भनेको कुरालाई चाहिँ मैले अस्वाभाविक मान्दिनँ हैन। आफ्नो मान्छेलाई हकाउँछन् नि त, त्यस्तै प्रचण्डले शेरबहादुरजीहरूलाई उहाँहरू आफ्नै मान्छे हो हैन भनेर चाहिँ जति हप्काए पनि खासै फरक पर्दैन भनेर उहाँहरूले त्यो एउटा घुर्की लाग्यो भने पनि भयो र अलि आफ्नो मान्छेहरूलाई तर्साएको भने पनि भयो। ठेगान लगाएको भनेको अब हामीलाई राम्रोसँगले उपयुक्त पोजिसन हुने गरी चाहिँ गठबन्धन भएन भने हामी अरूसँग पनि गर्न सक्छौँ। बनाउने मैले हो, मेरो चित्त बुझेन भने म बनाउन्न भन्ने सन्देश दिए हो कि अब आगामी संसदीय चुनावको लागि गठबन्धन गर्दा पोजिसन बार्गेनिङ पोइन्ट मेरो छ भनेर अहिले भनिदियो। प्रचण्ड राजनीतिका चतुर खेलाडी हुन्, तर उनको यो अभिव्यक्तिले माओवादीसँग तालमेल गरेर जानुपर्छ भन्ने शेरबहादुर देउबा र रामचन्द्र पौडेललाई कांग्रेसभित्र कमजोर बनाइदिएको छ। यसो हुनु भनेको प्रचण्डलाई घाटा हो। यदि प्रचण्डले मागे जस्तै गरी संघीय चुनावमा माओवादीले भाग पाएन भने उनी नेकपा एमालेसँग तालमेल गरेर अघि बढ्न सक्छन्, वा एमालेले साँच्चै प्रचण्डलाई अबको प्रधानमन्त्री भनेर करारनामा गरे तालमेल गर्दै अगाडि बढ्छन् र घटनाक्रमले प्रचण्ड एमालेलाई देखाएर पुनः कांग्रेससँग बढी सिट लिने ध्याउनमा छन् भन्ने बुझ्न सकिन्छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। वामपन्थीहरूबीच ध्रुवीकरण हुनुपर्ने भन्दै वामपन्थी नेता र कार्यकर्ताको दबाव बढ्दै गएको छ। यसरी थेगी नसक्नुको दबाव भने स्थानीय तहको निर्वाचनपछि नेता अनि कार्यकर्ताले नै दिन थालेका हुन्। सँगै वामपन्थीहरूबीच एकता, तालमेल र गठबन्धनबारे बहससँगै लबिङ पनि सुरु भएको छ। के संघीय निर्वाचन अघि नै होला त वामपन्थीहरूबीच तालमेल के छ त अवस्था? नेपाली राजनीतिमा विचार र सिद्धान्त मिल्ने दलहरू एक हुनुपर्ने भन्दै बहस सुरु भएको छ। विशेषतः वामपन्थी दल र तिनका नेताहरू विचार र सिद्धान्त मिल्ने दलहरू बीच तालमेल र एकीकरण भए मात्रै दिगो लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धि आउने बताउन थालेका हुन्।
उनीहरूले त्यसका निम्ति गम्भीर ढङ्गले सोच्नुपर्ने भन्दै लबिङ पनि थालेका छन्। वामपन्थी दलको नेताहरूले विचार नमिल्ने दलहरूसँगको गठबन्धनले देश र जनताको हित नगर्ने भन्दै वामपन्थीहरू बीच एकताको माहौल बनाउन जुटेका हुन्। स्थानीय तह निर्वाचनमा कांग्रेसले धोखा दिएको मोटामोटी निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी नै पनि विचार मिल्ने दलसँग एकता गर्ने मनस्थितिमा मात्रै छैनन्, त्यसका लागि दौडधुप पनि थालेको देखिन्छ। त्यसो त त्यही लबिङ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि नथालेको भने होइन। एमालेका कतिपय नेताहरू त खुलेरै वामपन्थीहरू बीचको एकताको बहस जबरजस्त ढङ्गले उठाइरहेका छन् भने कतिपय भित्रै माहौल मिलाइरहेका छन्। सम्भावना कहिले टुङ्गिन्छ र? हिजो वामदेव गौतम 54 मा निस्केर जाँदा एमालेमा फेरि फर्केर आउने गरीका शब्द बाणहरू छोडेका थियो र पछि त आउनु पर्यो। अहिले पनि मलाई लाग्छ नेपालका कम्युनिस्टहरू देर सबेर, अहिले तपाईँको मिडियाबाट म भन्न चाहन्छु, देर सबेर एउटा टेबलमा नआउने हो भने धेरैका पार्टी विघटनको ठाउँमा जान्छन्। ल, स्थानीय तह निर्वाचनपछि वाम एकता र विचार सिद्धान्त मिल्ने दलहरूबीच एकता हुनुपर्ने भन्दै बहस सुरु भएको हो। निर्वाचनमा कम्युनिस्टहरू एक हुन नसक्दा कांग्रेसले लाभ मात्रै लिएको, त्यसको बदलामा बरु उल्टै कांग्रेसले आफूहरूलाई धोका दिएको कम्युनिस्ट दलका नेताहरूको जिकिर छ। त्यसो त वाम लोकतान्त्रिक गठबन्धन रहिरहे बढी घाटा भने एमालेलाई छ, जुन स्थानीय तह निर्वाचनको परिणामले देखाइसकेको छ। त्यही आधारलाई टेक्दै माओवादी र एकीकृत समाजवादी एमाले लचकता अपनाओस् भन्ने लाइनमा छन्। उनीहरू एमाले लचकता अपनाए तालमेलको बाटो खुल्ला रहेको दावी गरिरहेका छन्। अब मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू जुन छन् नि, ती नेताहरू एकताको पक्षमा छैन। अब यो परिणाम हामीले अपेक्षा गरेको जस्तो आएन। यसका दुईटा मुख्य कारण छन्। गठबन्धन जुन किसिमले, जुन हाइटमा, जुन विश्वासको साथ कामकाजी कामयाब हुनुपर्दथ्यो त्यो कुराहरू भएन। गठबन्धनको संस्कृति जुन हो त्यो संस्कृतिलाई हामीले चाहिँ पालन गर्न सकेका छैनौँ भन्ने बुझ्नु। अब हामी सिद्धान्त त वाम गठबन्धनका पक्षपाती नै हौँ। अहिले त हामी संविधानको रक्षा, जनप्रतिनिधि संस्थाको रक्षाका निम्ति हामीले नेपाली कांग्रेस लगायतका अरू शक्तिहरूसँग गठबन्धन गरेका हौँ। राजनीतिक बजारमा यस्तो बहस सुरु भएसँगै आगामी संघीय निर्वाचनमा गठबन्धन र तालमेल कुन दलको कोसँग हुन्छ भन्ने चासो पनि सुरु भएको छ। यही बीचमा 5 दलीय गठबन्धन नटुट्ने आश्वासन पनि गठबन्धन सम्बद्ध वामपन्थी दलका शीर्ष नेताहरूले दिइरहेका छन्। एकातिर नेता कार्यकर्ताको वाम तालमेल गर्न तीव्र दबाव माओवादी समाजवादी सहित एमालेलाई र अर्कोतिर गठबन्धन नफुटाउने प्रचण्ड माधवको देउबाला आश्वासन। अब कसले बाजी मार्छ त्यो भने आगामी दिनमा विकसित हुने राजनीतिक घटनाक्रमले प्रश्न पार्ने देखिन्छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। नेपाली राजनीतिमा विचार र सिद्धान्त मिल्ने दलहरू एक हुनुपर्ने भन्दै बहस सुरु भएको छ। विशेषतः वामपन्थी दल र तिनका नेताहरू विचार र सिद्धान्त मिल्ने दलहरूबीच तालमेल र एकीकरण भए मात्रै दिगो लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धि आउने बताउन थालेका छन्। उनीहरूले त्यसका निम्ति गम्भीर ढङ्गले सोच्नुपर्ने भन्दै लबिङ पनि थालेका छन्। वामपन्थी दलका नेताहरूले विचार नमिल्ने दलसँगको गठबन्धनले देश र जनताको हित नगर्ने भन्दै वामपन्थी बीच एकताको माहौल पनि बनाउन जुटेका छन्। राजनीतिक बजारमा यस्तो बहस सुरु भएसँगै आगामी संघीय निर्वाचनमा गठबन्धन र तालमेल कुन दलको कोसँग हुन्छ भन्ने चासो पनि यति बेला बढ्न थालेको छ। यता एमाले पछिल्लो स्थानीय तहको मत परिणामले रन्थनिएको छ भने उसलाई प्रष्टसँग थाहा छ
गठबन्धन भए चुनाव जित्न गाह्रो छ भनेर। त्यो आधारमा पनि गठबन्धन फुटाउन एमाले नेपाल र प्रचण्डलाई प्रधानमन्त्री अफर गरेनन् भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर यता राजनीतिक बजार पुष्पकमल दाहाल प्रचण्डको बिहिबारको एक सम्बोधनले पनि तरङ्गित बनेको छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले सम्बोधन मार्फत भनेका थिए, कांग्रेसले पनि दम्ब देखाए, एमालेलाई जसरी नै ठेगान लगाइदिने। प्रचण्डले यस्तो किन भने यति बेला राजनीतिक माहौलमा यो प्रश्न जन्मिएको छ। हस्त आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।